सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट देशभक्त नेपालीहरुको आवाजलाई खिसिटुरी गरेर राज्यको समन्त्र प्रयोग गरेर देशभक्त माथिहरुको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ महाकालीको बहाव भारतले नेपालतर्फ छ तर सरकार मौन भनेर समाचार प्रकाशित भइरहेको छ यथार्थ यो भइरहेको पनि हो यस्तो बेला सरकार किन बोल्दैनन् भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो मूर्ति बोकेको गढाले सहरका सबै मानिसले आफूलाई धोकेको ठाने जस्तै प्रचण्डजीले दावी गर्नुभयो एमसिसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर रा। त्यस त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन् देशभक्त नेपालीहरूको आवाजलाई खिसिटुरी गरेर रा। राज्यको संयन्त्र प्रयोग गरेर देशभक्त माथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ सर्वप्रथम यस्ता काम कारवाही बन्द गर्न म माग गर्दछु त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ त्यसपछिका कामहरू के भए यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ सभामुख महोदय योभन्दा अर्को गम्भीर विषय छ हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ त्यहाँका स्थानीय जनता दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन सभामुख महोदय त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पऱ्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जाबोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फै भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भू संरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो त्यो बेला पनि भारतले एकतर्फी ढङ्ग एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो त्यसको विरोध भएपछि त्यो रोकियो तर अहिले बङ्गा बगर भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले दस गजाभन्दा यतै आफ्नो खेत आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा त्यहाँ आफ्नो पर्खाल लगाउन खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरी गरिसकेका छौँ तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो सामान्य सभामुख महोदय म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुल्ला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ जानकारी गराउनुपर्छ के हुँदैछ दार्चुला जिल्ला यस्तो जिल्ला हो सामान्य सभामुख महोदय हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेक कालापानी लिम्पियाधुरामा अतिक्रमण गरिएको छ हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो लोक हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ हामीले त्यो नक्सा जारी गऱ्यौँ तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो कहाँ वार्ता भयो के कुरा भयो आजसम्म कुनै जानकारी गराइएको छैन र भारतका प्रधानमन्त्रीजीले एउटा सार्वजनिक समारोहमा लिम्बु लेखसम्म हामी बाटो बनाउनेहरूलाई धन्यवाद दिन्छु भनेर उहाँ बोल्नुभयो बो। तर नेपाल सरकारले कुनै पनि जवाब दिएन यसरी राष्ट्रको भौगोलिक अखण्डता सार्वस सार्वौ सत्ता र नेपाली जनताको स्वाभिमान र स्वतन्त्रतामाथि आउने कुरामा यदि सरकारले ध्यान नदिने हो भने त्यस्तो सरकार जनविरोधी सरकार ठानिन्छ त्यस्तो सरकारले देशघात हुँदा पनि केही नबोल्ने त्यो अलोकतान्त्रिक सरकार ठहरिन्छ त्यसकारण म दार्चुला जिल्लाको जुन बङ्गा बगर र अघि मैले भनेका विषयमा के भइरहेको छ नेपाली जनतालाई यसको जानकारी आवश्यक आवश्यक छ र नेपाल सरकारले तुरुन्तै नेपाली जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो यो संसदमा आएर त्यसको जवाब दियोस् म यसको लागि सम्मान्य सहमुख महोदयबाट आवश्यक निर्देशन समेत होस् भन्ने कुराको हार्दिक माग गर्न चाहन्छु धन्यवाद माननीय श्री प्रेम सुवाल समय पाँच मिनट सभामुख महोदय नेपाली कङ्ग्रेसको देउबाजीको सरकारबारे पत्र पत्रिकामा धेरै समाचारहरू प्रकाशित भइरहेको छ काम भएन देशको सुरक्षा भएन भनेर दार्चुलामा महाकालीको बहाव भारतले नेपालतर्फ फर्काउँदैछ तर सरकार फर मौन भनेर समाचार प्रकाशित भइरहेको छ यथार्थ यो भइरहेको पनि हो यस्तो बेला सरकार किन बोल्दैनन् भारत नेपालको भूमि गाभेर नक्सा बनाएपछि नेपालले पनि त्यो नक्सालाई च्यातेर आफ्नो भूमि आफ्नै भूमिमा गाभेर नयाँ नक्सा तयार गर्यो तर कालापानीमा भारतीय सेना यथावट छ र नेपाली भूमि लिपुलेकमा भारतले सडक निर्माण गर्दैछ दार्चुलामा महाकाली नदी पाँच मिटर अतिक्रमण गरेर भारतले नौ मिटर उचाइको पाँच किलोमिटर लामो तटबन्ध बनाउँदैछ यसले आउने वर्षामा नेपालको जनधन क्षति हुने भयो स्थानीय जनता नेपाली भूमि सुरक्षा गर्न सङ्घर्ष गर्दैछन् स्थानीय प्रशासन गृह प्रशासन परराष्ट्र मन्त्रालय के गर्दैछन् अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नेपालको सिमानामा भइरहेको थिचोमिचो र गरिरहेको थिचोमिचो अतिक्रमण तत्काल रोक्न जरुरी छ प्रधानमन्त्रीज्यू मार्फत दार्चुलामा के भइरहेको छ नेपालको सिमाना सुरक्षित भएको छ चा कि छैन त्यसबारे सदनमा जानकारी गराउनु आवश्यक छ सभामुख महोदय एमसिसी सम्झौता पारित भएपछि सरकार एकदमै निरीह भएको जनताले महसुस गरेका छन् र दफा दुई दशमलव पाँच दशमलव एकमा अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने उल्लेख छ दफा पाँच दशमलव पाँचमा यस्तो पालना सम्झौता अवधि पाँच वर्षपछि पनि अनन्त कालसम्म कायम हुने प्रावधान छ यस्ता विषयहरू सभामुख महोदय यस्ता विषयहरू भएको यो सम्झौताबारे केही सरकारमा बसेका नेताजीहरूले हामीलाई त धेरै खुसी लाग्यो अब हाम्रो देश सुरक्षित हुने भयो भन्ने किसिमले बोल्नुभएको छ यो सत्य होइन फागुन सोह्र गतिको पत्रकार सम्मेलनमा नारायण काजीजी र देव गुरुङजीको असन्तुष्टिबारे प्रचण्डजीले पनि बोल्नुभयो प्रचण्डजीले नारायण काजीजीलाई लाग्यो सम्झौताको विरोध गरेपछि भयभरको कार्यकर्ता आफूसँग आउँछन् र प्रेम सुवालजीले पनि लगातार मुर्दाबाद गर्नुभयो भनेर भन्नुभयो र महाकाली सन्धिको विरोध गरेर वामदेवजी जानुभयो तर भोट चाहिँ जिरो भनेर भन्नुभयो यसको अर्थ महाकाली सन्धिलाई प्रचण्डजीले आफैले सन्धि गराएको जस्तो दावी गर्नुभएको देखियो ग्रिक कथाकार इसपले एउटा कथामा मूर्ति बोकेको गढाले सहरका सबै मानिसले आफूलाई धोगेको ठाने जस्तै प्रचण्डजीले दावी गर्नुभयो प्रचण्डजीको बारे त ओलीजीले पनि भन्नुभएको हो सशस्त्र द्वन्द्वको बेला जेलवाला तेल जुल्फी कोरेर दिल्लीको पाँच तारे होटेलमा भनेर त्यस्तै भारतीय प्रधानमन्त्री प्रणव मुखर्जी र यस दुई मुनिले पनि बाबुरामजी र प्रचण्डजीले भारतीय प्रधानमन्त्रीलाई ले, पत्र लेखेर सहयोग मागेको भनेर भन्नुभएको छ सभामुखज्यू यस कारण यस्ता विषयमा नेताजीहरूले बोल्नु हुँदाखेरि एकदमै ध्यान दिनुपर्छ सिक्किमलाई पनि संसदले नै पारित गरेर भारतमा विलय गराइएको हो अहिले एमसिसी सम्झौता केही भइरहेको छ चौहत्तर सालको स्था चुनावमा त नेपाली कङ्ग्रेसको साथ पाएपछि मात्र माओवादीको भोट जिरो हुनबाट बचेको देखिन्छ सभामुखज्यू त्यसकारण प्रचण्डजी र माधवजीले देशघाती सम्झौता पारित गर्न नै देउबाजीलाई प्रधानमन्त्री बनाएको र नेपाली कङ्ग्रेसकै मठमा स्थानीय र संसदको चुनावमा केही स्थान सुरक्षित गर्न चाहेको हो कि भन्ने जनताले प्रश्न उठाएका छन् सडकमा र सडकमा कार्यकर्ता र संसदमा सांसदहरूलाई विरोध गराएर पनि प्रचण्डजी र माधवजीले संसदमा बहुमतबाट यो, यो स... यो सम्झौता पारित गराउनु भयो यो गलत भयो सभामुखमा उठे यति कुरा सर सरकारको ध्यान आकर्षण गराउँदै म फेरि पनि एमसिसी सम्झौता खारेज होस् र दार्चुलामा भारतले अतिक्रमण गरेको सीमा तत्काल यथास्थानमा राख्ने काम होस् सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्यहरू सभामा विचार विचाराधीन रहेका बयालिस विधेयकहरूलाई नियम नियमानुसार पारित गर्ने आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने समाधानको प्रयत्न गर्ने सरकारलाई संसदप्रति उत्तरदायी बनाउने कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा मान्ने सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म मा सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु मान्य सदस्यहरू अब सार्ज सार्वजनिक लेखा समितिका माननीय सभापति श्री भरत कुमार शाहलाई सार्वजनिक लेखा समितिको 21 सङ्घ वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर पेश गर्न अनुमति दिन्छु सामान्य सभामुख महोदय महालेखा परीक्षकको वार्षिक प्रति प्रतिवेदनमा समितिले निरन्तर रूपमा छलफल गरिरहेको र बेरोज फर्चौडका लागि योजनाबद्ध रूपमा कार्य गरिरहेको छ यस अवधिमा समितिले नेपाल विद्युत प्राधिकरणकरणको डेडिकेटेड दे, फिडर र टङ्क लाइन उपलब्ध गराइएको विद्युत उपभोक्ता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले समितिमा पेश गरेको अध्ययन प्रतिवेदनमाथि छलफल गरी नेपाल सरकार नेपाल विद्युत प्राधिकरण विद्युत नियमन आयोगलाई विभिन्न विषयमा निर्देशन दिएको थियो साथै महालेखा परीक्षको पचपन्नौ र छप्पन्नौ वार्षिक प्रतिवेदनमा औल्याइएको कालीगण्डकी कोरिडोर आयोजना लगायतको बिर्जुको सम्बन्धमा विस्तृत अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न आठ सद समिति गठन गरिएको थियो उखु किसानको समस्याको दीर्घकालीन समाधानका लागि विभिन्न व्यवस्थाहरू ग... समिति छुट्टै एन बनाएर कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको थियो समितिले मुलुकको वर्तमान आर्थिक अवस्था सम्बन्धमा देखा परेका समस्या समाधान गर्न नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएको थियो सामान्य सभा महोदय समितिले गरेका विभिन्न निर्णय निर्णय तथा निर्देशनहरू कार्यान्वयन नभएकोमा र सरकारले उदासीनता देखाएकोमा समितिले यसलाई गम्भीर रूपमा लिएको छ समितिको निर्णय कार्यान्वयनका सवालमा सरकारवाला निकायले गरेको ढिला सुस्ती समितिको काम कारवाही सञ्चालनका लागि आवश्यक थप दक्ष जनशक्ति बजेट अभाव तथा बेरुजु फरचौटमा देखिएको सरकारवाला निकायको उदासीनता जस्ता समस्याहरू चौत चुनोत, चुनौतीका रूपमा रहेका छन् आगामी दिनहरूमा समितिले प्रतिवेदनमा उल्लेखित निर्देशन राय सुझाव र सोको कार्यान्वयनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छ छत्तर र नियमावली दुई हजार सतहत्तर तथा अन्य सम्बन्धित एन ऐन कानुन अनुरूप हुनका लागि सम्मानित सदनबाट कार्यविधि अघि बढ्ने कुरामा समिति आशावादी रहेको छ समितिको कार्यालय मार्गदर्शन गर्नुहुने सम्मान्य सभा सभामुखप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु समितिका हरेक क्रियाकलापहरूमा क्रियाशील सक्रियतापूर्वक सभा सहभागी भई आ आफ्नो भूमिका निर्वाह गर्नुहुने समितिका सम्पूर्ण मान् मान्ने सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु समितिका विभिन्न बैठकहरूमा उपस्थित भई नेपाल सरकार काम कार नेपाल सरकार काम कारवाहीका बारेमा जानकारी एवं समितिका निर्देशनहरू कार्यान्वयनमा सहयोग पुर्याउनु हुने नेपाल सरकारका माननीय ने मन्त्रीज्यूहरू संवैधानिक निकायका पदाधिकारीहरू नेपाल सरकारका मुख्य सचिव सचिव लगायत मन्त्रालय महातका निकाय तथा सार्वजनिक संस्थाका कर्मचारीहरूलाई समिति र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु समितिको काममा समन्वयात्मक सहयोग पुर्याउनु हुने सङ्घीय सन् संसद सचिवालयका महासचिव सचिव एवं प्रतिवेदन तयारी तयारीमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सङ्घीय संसद सचिवालयका कर्मचारी पत्रकार र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई समेतलाई समितिका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु समिति का हरेक क्रियाकलापमा साथ रही कार्य गर्दै यस प्रतिवेदनलाई युरोपमा तयार गराउने समिति सचिव लगायत समिति सचिवालयका सम्पूर्ण कर्मचारीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु सामान्य सभामुख महोदय सम्मान्य सभामुखको अनुमतिले म ले अब म कार्य सार्वजनिक लेखा समितिको एक्काइस वार्षिक प्रतिवेदन दुई हजार अठहत्तर समिति सदन समक्ष नियमानुसार पेस गर्दछु धन्यवाद माननीय सदस्यहरू नेपालको संविधानको धारा एक सय एकको उपधारा दुई एवं प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय एकसठीको उपनियम एक, एक बमोजिम मान्ने श्री देवप्रसाद गुरुङ माननीय श्री पुष्पा भूषाल गौतम र माननीय श्री जीवनराम श्रेष्ठ प्रस्तावक र पन्चानब्बेजना मान्य सदस्यहरू समर्थक भई प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्ताव बैठक समस्या प्रस्तुत गर्न सोही नियमावलीको नियम एक सय एकसाठीको उपनियम पाँच बमोजिम प्रस्तावक सदस्य मान्य श्री देवप्रसाद गुरुङलाई अनुमति दिन्छु मान्य सभामुखज्यू नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ संविधानको सर्वोच्चता विधिको साज शासनलाई सर्वोपरि मानेको छ र शक्ति प्रथिकरणको सिद्धान्त र शक्ति सन्तुलनको मान्यतालाई स्थापित गरेको छ र त्यसको लागि न्यायालयको जो परिकल्पना गरेको छ तर न्यायालयको नेतृत्व प्रधान न्यायाधीश श्री सोरेन्द्र शमशेर जबरालाई चाहिँ संविधानले प्रधान न्यायाधीशको नियुक्ति गरेको हो तर उहाँको कार्यकालमा पछिल्लो समयमा गत कार्तिकदेखि कार्तिक मङ्सिर पौष माघ लगातार झन्डै चार महिनादेखि चाहिँ न्यायालय अवरुद्ध रहेको अवस्था रह्यो न्यायालयबाट न्याय सम्पादन हुन सकेन न्यायालयमा भ्रष्टारीको कुरा र अनियमितताको कुरा बिचोलीको कुरा चरम पराकाष्ठको रूपमा देखा पर्यो र न्यायालयमा विकृति र विसङ्गतिको चाहिँ व्यथितिको चाहिँ समस्याहरू देखा पर्न थाल्यो न्यायालयको शुद्धिकरणको सन्दर्भमा थुप्रै आवाजहरू उठे विभिन्न पक्षबाट थुप्रै आवाजहरू उठे तर त्यो सुधार हुन सकेन न्याय न्याय प्रशासनको लागि न्याय परिषद न्यायाधीशहरूको नियुक्ति सरुवा बडुवा लगायतका सबै कार्यहरू न्याय परिषदबाट हुनुपर्ने आवश्यकता थियो तर न्याय परिषद पनि झन्डै तिन चार महिनादेखि न्याय परिषदको बैठक हुन सकेन न्याय सेवाको लागि न्याय सेवाको प्रशासनको लागि चाहिँ न्याय सेवा आयोग सुचारू हुनुपर्दथ्यो तर तिन चार महिना पूर्वदेखि न्याय सेवाको बैठक पनि बस्न सकेको थिएन र समग्रतामा चाहिँ न्याय क्षेत्र नै अवरुद्ध अवरुद्ध हुन पुग्यो र संविधानले संविधानको धारा एक सय छत्तिसले प्रधान न्यायाधीशलाई जुन क्षेत्राधिकार दिएको छ त्यो क्षेत्राधिकार अनुसार उहाँले त्यो क्षेत्राधिकार पुरा गर्न सक्नु भएन पुरा गर्न सकिएको नसकेको मात्रै होइन संविधान कानुन नियम न्यायिक मूल्य मान्यताको समेत उल्लङ्घन हुन पुग्यो र त्यसले गर्दाखेरि उहाँको कार्यक्षमताको अभाव देखियो उहाँको आचरणको अभाव देखियो र संविधान विपरीत प्रकारका कानुन विपरीत प्रकारका कैयौन प्रवृत्तिहरू देखा पर्यो न्याय परिषदको सदस्यको हैसियतले संवैधानिक परिषदको सदस्यको हैसियतले संवैधानिक परिषदमा है र कार्यपालिकामा समेत पनि हिस्सा खोज्ने प्रकारका चाहिँ प्रवृत्तिहरू देखा पर्न थाल्यो न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता भन्ने कुरा रहन सकेन न्यायिक सम्पादनमा कैयौँ विकृति विसङ्गतिहरू देखा पर्यो त्यसले गर्दाखेरि चाहिँ न्यायालय विगत झन्डै तिन चार महिना पूर्वदेखि न्यायालय अवरुद्ध रहन पुग्यो न्यायालयबाट निकास होस् भनेर चाहिँ धेरैको आशा अपेक्षा थियो तर न्यायालयबाट निकास हुन सकेन यस कारणले गर्दाखेरि न्यायालयबाट यो समस्या सम्बोधन हुन नसकेको अवस्थामा अन्तिम थलो भनेर भनेको के हो त भन्दाखेरि संसद हो न्यायालयमा भएको गत्यारोप अन्त गर्नका लागि अन्तिम थलो भनेर भनेको संसद हो संविधानले संविधानको एक सय दुई आ, संविधानको एक सय एक उपधारा दुईले चाहिँ महाअभियोग मार्फत चाहिँ पदमुक्त गर्ने एउटा संसदको क्षेत्राधिकारको व्यवस्था मात्र बाँकी रह्यो अरू कुनै पनि पक्षहरू अथवा कुनै पनि प्रयासहरू सफल हुन सकेन त्यस कारणले गर्दाखेरि चाहिँ यही स्थितिलाई ध्यानमा राखेर रा चाहिँ हामीले गत फागुन एक गतिएको दिन संविधानको धारा एक सय एक र उपधारा अनुसार चाहिँ र प्रतिनिधिसभा नियावली दुई हजार पचहत्तरको नियम एक सय एकसा अनुसार महाभियोगको प्रस्तावको जो व्यवस्था छ त्यसअनुसार चाहिँ हामी मान्य सदस्यहरू तिनजना प्रस्तावक र पन्चानब्बेजना मान्य सदस्यहरू समर्थक रहेको महाभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका थियौँ र त्यो महाभियोग प्रस्ताव यो सदनबाट महाभियोग प्रस्ताव स्वीकृत होस् र महाभियोग मार्फत चाहिँ कार्यक्षमताको अभाव देखिएको आचरण न्यायिक आचरणको अभाव देखिएको र सर्वोच्च अदालतको नेतृत्व गर्न नसक्ने प्रधान न्यायाधीशलाई पदमुक्त गरियोस् भन्ने आशा अपेक्षाका साथ यो प्रस्ताव प्रस्तुत गरेका छौँ म यो प्रस्तावलाई सरसर्ती वाचन गर्न चाहन्छु सामान्य सभामुखज्यू सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ मार्फत महासचिव सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ विषय महाभियोग प्रस्ताव पेश गर्ने सूचनाबारे महोदय सम्मान्य प्रधानमन्त्री प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले तल उल्लेखित संविधान विपरीत तथा पदीय जिम्मेवारी विपरीतका कार्यहरू गरी नेपालको संविधानको धारा एक सय एकको उपधारा दुईमा व्यवस्था भए बमोजिम निजले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कार्यक्षमताको अभाव भएको खराब आचरण भएको इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको र आचार संहिताको गम्भीर उल्लङ्घन गरेकोले नेपालको संविधानको धारा एक सय एकको उपधारा दुई तथा महाभियोग कार्यविधियावली निय नियमित गर्ने एन को को दुई हजार उनीको दफा तिनको उपदफा एक र दुई एवं प्रति सभा नियावली दुई हजार पचहत्तरको नियम एक सय एकसट्ठी समेत बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका हामी एक चौथाइभन्दा बढी सदस्यहरू भई यो अभियोग महा महाभियोग प्रस्ताव पेस गरेको पेस हुने सूचना गरेका छौँ महाभियोग पर्ने आधार र कारणहरू एक लोकतन्त्र मानवाधिकार जनताको न्याय विधिको शासन संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र सक्षम निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न वर्तमान प्रदा प्रधान न्यायाधीश असक्षम रहेका छन् दुई सर्वोच्च अदालत लगायतका न्यायपालिका भित्र नै निजको कार्यकालमा अतिशय विकृति विसङ्गति भ्रष्टाचार बिचोलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको अवस्था विद्यमान छ तिन नेपालको संविधानले स्वतन्त्र सक्षम र निष्पक्ष र जवाबदेही न्यायपालिकाको परिकल्पना गरी तदनु अनुरूपको संविधान संवैधानिक प्रबन्ध गरेको छ संविधानले परिकल्पना गरेको मूल्य र आदर्शसहितको न्यायपालिकाको लागि न्यायाधीशहरूलाई सोही अनुरूपको सेवा सुविधा र सेवाका शर्तहरू संविधान र कानुनद्वारा नै तोकिएका छन् शक्ति प्रथिककरण र शक्ति सन्तुलन सिद्धान्तका सम्पूर्ण अवयवहरूलाई आत्मसात गरी नेपालको संविधानले न्यायपालिका तथा त्यसमा कार्यरत न्यायाधीशहरूलाई स्वतन्त्र र निर्भीकताको साथ इमान्दारितापूर्वक ढङ्गले पदीय कर्तव्य निर्वाह गर्ने संवैधानिक दायित्व सुम्पी त्यो शर्तमा नेपाली जनताले बुझाएको करबाट स्थापित सर्वसञ्चित कोषबाट निजहरूले पारिश्रमिक सेवा सुविधा प्राप्त गर्ने व्यवस्था गरेको छ संविधानको पवित्र उद्देश्य र संवैधानिक दर्शनलाई सम्पूर्ण रूपमा बताबुङ र नष्ट गर्ने गरी स्वयं पदासीन निज प्रधान न्यायाधीशबाट उक्त संवैधानिक जिम्मेवारीलाई आफ्नो निजी सम्पत्ति सरह स्वेच्छाचारी ढङ्गले देखादेखि दुरुपयोग गरेकोले नेपालको सिङ्गो न्याय क्षेत्र र कानुनको रक्षा कानुनको रक्षा एवं स्वतन्त्र र सक्षम न्यायपालिकाको वृद्धि वृद्धि गर्नुपर्ने अहम दायित्व बोकेका प्रधान न्यायाधीशले स्वअनुरूपको कर्तव्य पालना गर्न असक्षम तथा अपूर्ण सम्पूर्णता विफल हुन पुगेका छन् चार न्यायपालिका संविधानको अन्तिम व्याख्याता हो भने त्यसको यसको नेतृत्व गर्ने प्रधान न्यायाधीश न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्राप्त अधिकारी पदाधिकारी हुन् प्रधान न्यायाधीशले नियुक्ति हुनासाथ संविधान र कानुनको संरक्षण सम्वर्धन र रक्षाका लागि शपथ लिएको मानिन्छ तर दुर्भाग्य नै भन्नुपर्छ नेपालको न्यायिक नेतृत्वमा पदासीन प्रधान न्यायाधीश श्री सुरेन्द्र शमशेर जबराका कार्यहरू एकपछि अर्को विवादास्पद आपत्तिजनक पदीय मर्यादा र आचरण विपरीत एवं संविधान र कानुन विपरीत हुँदै गएका छन् लोकतन्त्रमा न्यायपालिकालाई संविधानको अन्तिम व्याख्याता व्याख्याता र राज्यका अन्य अङ्गहरूमाथि शक्ति सन्तुलन कायम राख्ने महत्त्वपूर्ण निकायको रूपमा लिइन्छ सक्षम एवं सशक्त न्यायालयको अभावमा सिङ्गो संविधान र त्यसले परिकल्पना गरेका कुनै पनि व्यवस्थाहरू यथार्थतामा कार्यात्मक र जीवन्त हुन सम्भव छैन यसका लागि न्यायपालिका न्यायालय सम्पूर्ण रूपमा स्वतन्त्र सक्षम निष्पक्ष स्वच्छ र मुक्त र जिम्मेवार हुन जरुरी छ न्याय र शीलता न्यायालयको पहिलो गुण हो त्यसले न्यायालयलाई न्यायको अन्तिम उपाय बनिएको हो जसको प्राप्ति केवल सक्षम स्वच्छ का सक्षम र स्वतन्त्र न्यायालयबाट मात्र सम्भव छ संविधानमा अन्तर्निहित प्रस्तुत दर्शनको यथार्थ कार्यान्वयनका लागि न्यायिक नेतृत्व गर्ने प्रधान न्यायाधीशको क्षम सक्षमता इमान्दारिता संवैधानिक नैतिकता र आचरण सबैभन्दा अहम हुन जान्छ कुनै पनि बालवाला प्रधान न्यायाधीशसँग एउटा सफल संविधान र स्वतन्त्र न्यायपालिकाले अपेक्षा गर्ने र गरेका कुनै पनि गुण र विशेषताहरू प्रधान न्यायाधीश राणासँग अब बाँकी नरहेकोले निजलाई पदमा कायम राखिराख्न न्यायिक मूल्य र मर्यादाले उपयुक्त देखिँदैन पाँच प्रधान न्यायाधीशले उच्च पदीय जिम्मेवारीका अतिरिक्त नेपालको संविधानको धारा एक सय छत्तिसद्वारा पदासीन प्रधान न्यायाधीशलाई अति उच्च विश्वासका साथ प्रदान गरेको संवैधानिक दायित्व पुरा गर्न सम्मान्य प्रधान न्यायाधीश राणा असक्षम रहेको न्यायालयको साख इज्जत प्रतिष्ठा प्रभावकारिता र जनआस्थालाई श्रीवृद्धि गर्न गर्ने संवैधानिक दायित्वबाट निज पूर्ण रूपमा विमुख र विफल भएको तथा प्रधान न्यायाधीश राणामा पदीय जिम्मेवारी संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको कारणले कारणले निजलाई महाभियोग लगाउनु पर्ने पर्याप्त आधार र कारण एवं अवस्था विद्यमान रहेको देखिएको छ संवैधानिकता परीक्षण गर्न दायर भएका ऋण निवेदनहरूको समयमै निज प्रधान न्यायाधीशले राणाले निरूपणको व्यवस्था गर्नुपर्नेमा पदीय जिम्मेवारी विपरीतका कार्य गरी न्यायका विचलन न्यायमा विचलन ल्याएका छन् वस्तुता न्यायिक अधिकार न्याय छिटो छरितो निरूपणका लागि हो र नकि न्यायिक पदाधिकारीको आफ्नो वा अन्य कसैले निहित स्वार्थ पूर्तिका लागि दुरुपयोग गर्ने हो सात संवैधानिक परिषदको सदस्यको हैसियतमा प्रधान न्यायाधीश राणा समेत संलग्न भई विभिन्न संवैधानिक अङ्ग पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा परेका ऋण निवेदनहरूको एक वर्षसम्म पनि प्रारम्भिक सुनवाईसम्म पनि नगरी न्यायमा गम्भीर अवरोध र विचलनको अवस्था सृजना गरेको सार्वजनिक भएको यथार्थ छ न्याय प्रधान न्यायाधीश राणाबाट गरिएको विचलन अवरोध छिप्न सक्दैन र जग जाहेर भइसकेको छ प्रधान न्यायाधीशले आफूले अध्यक्षता गर्नुपर्ने संवैधानिक इजलासको काम कारवाहीलाई अवरुद्ध गरी संविधानको कार्यान्वयनमै गम्भीर अवरोध सृजना गरेको प्रमाण प्रमाणित तथ्यले निजले पदीय कर्तव्य पालना गर्न नसकेको प्रमाणित भएको छ आठ सशस्त्र प्रहरीका तत्कालीन वरिष्ठ अधिकृत रञ्जन कृष्ण कोइराला संलग्न ज्यान मुद्दामा मात अदालतबाट भएको फैसला उल्टी गरी गैर कानुनी ढङ्गले कैद घटाएको प्रश्नमा उक्त मुद्दा पुनः सर्वोच्च अदालतमा विचाराधीन रहेकोमा त्यस्तो सङ्गीन मुद्दाको शीघ्र सुनवाई गरी गराई न्यायिक मूल्य पुनर्स्थापित गर्नुपर्नेमा आफैले पटकपट पेसी स्थगित गरेको र त्यति संवेदनशील विचाराधीन मुद्दालाई प्रभावहीन प्रभाव प्रभावित गर्ने गरी सार्वजनिक रूपमै फैसलाको व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको देखिएको छ प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टिका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन हुन सक्दैन नौ भ्रष्टाचारको अभियोग लागेका मुद्दाको छिटो छरिटो सुनवाई गर्ने प्रयोजनका लागि विशिष्टकृत अदालतको रूपमा विशेष अदालतको गठन र शीघ्र न्याय सम्पादनको व्यवस्था विगत दुई दशक अघिदेखि भएकोमा उक्त अदालतमा महिनौदेखि न्यायाधीशको पदपूर्ति गर्न अनिच्छुक रही निजले सो विशेष न्याय प्रक्रियामा समेत अवरोध सृजना गरेका छन् दस प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूले आफूसँग सम्बन्धित वा आफ्नो स्वार्थ सन्हित मुद्दाको सुनवाईमा आफू संलग्न नहुने बनी संवैधानिक इजलासबाटै निर्णय गरे पश्चात पनि प्रधान न्यायाधीश राणाले इजलासमा बसेर व्यक्त गरेको आफ्नो राय विपरीतको विषयवस्तु बनाई संवैधानिक इजलासको सुनवाई रोकी पाऊँ पनि परेको ऋण निवेदनलाई अस्वाभाविक तरिकाले निजले पूर्व अभ्यास विपरीत एकल इजलास समक्ष पेस पेशीमा चढाई संवैधानिक इजलासलाई अनिश्चित अनिश्चय अनिश, कालसम्म अवरुद्ध गर्ने प्रबन्ध मिलाउन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले मुख्य भूमिका निर्वाह गरी संविधानको धारा एक सय सैँतिसले प्रदान गरेको अधिकारको स्पष्ट दुरुपयोग गरेको देखि देखिएको छ एघार प्रधान न्यायाधीशको नियुक्तिको क्रममा संसदीय समितिबाट सुनाइ हुँदा बखत निज प्रस्तावित प्रधान न्यायाधीशले सार्वम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्छौट गर्न असक्षम रही निरन्तर न्यायमा अवरोध सृजना गरी आफू संविधानता प्रधान न्यायाधीशको नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको र संसदीय सुनाएका बखत व्यक्त निजको प्रतिबद्धता निजका काम कारवाहीबाट जुठो साबित हुन गएको छ बाह्र संवैधानिक परिषदको अध्ययन सदस्यको रूपमा कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार कारण र मापदण्ड समेत निर्धारण गरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई प्रधान न्यायाधीश राणाले नियुक्तिको सिफारिस गरेको कुरा सार्वजनिक भइसकेकोले पनि त्यस्तो सम्मानित पदमा आसीन व्यक्तिले प्रधान न्यायाधीशको पदको घोर अपमान एवं दुरुपयोग हुने गरेको पुष्टि भएको छ तेह्र न्यायपालिकाको विकृति विसङ्गति र भ्रष्टाचारको सम्बन्धमा अध्ययन गर्न आफैद्वारा गठित माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकको समितिको प्रतिवेदन प्राप्त भएपछि पनि सो प्रतिवेदन लागू गर्न अनिच्छुक तथा असक्षम देखिएको र सो प्रतिवेदन बुझ्ने क्रममा तत्काल कार्य कार्यान्वयनको प्रतिबद्धता प्रधान न्यायाधीश राणाले व्यक्त गरे पनि सोही प्रतिवेदनका विरुद्धमा अभिव्यक्ति दिई पदीय मर्यादा विपरीत कार्य गरेको प्रष्ट छ चौध सर्वोच्च अदालतमा साप्ताहिक तथा दैनिक मुद्दाको पेशी र न्यायाधीश तोक्दा कुनै नि, निश्चित आधार मापदण्ड र मान्य प्रचलन एवं अभ्यासको पालना नगरी मनोमानी र अपारदर्शी आधारमा इजलास गठन गर्ने मुद्दा तोक्ने न्यायाधीश तोक्दा खास खास किसिमका मुद्दाहरू आफ्नो इजलासमा वा नियन्त्रणमा पर्ने गरी इजलास तोकेर न्यायपालिकालाई निरन्तर विवादमा ल्याइएको छ र न्यायपालिकाभित्र न्यायाधीशहरूका बिचमा पनि गुठ उपगुट सृजना गरी न्याय दिन बसेका न्यायाधीशहरू बिच नै शङ्का आशङ्का अन्य र उदासीनताको वातावरण सृजना गरी अदालतको न्यायिक कार्य सञ्चालनमा बाधा अवरोध पुऱ्याएको पुऱ्याएको पन्ध्र न्याय परिषदको अध्यक्षको हैसियतले सबै तहका अदालतका न्यायाधीशहरूको नियुक्ति गर्दा निष्पक्ष र पारदर्शी रूपमा गर्नुपर्नेमा मनोमानी ढङ्गले नियुक्ति गरेको नियुक्ति भएका कतिपय व्यक्तिहरूको योग्यता क्षमता र अनुभव नभएकोले त्यस्तो गैर कानुनी नियुक्तिको कानुनी र नैतिक दायित्व निज प्रधान न्यायाधीशबाट पालना नभएको निजको सक्रियतामा नियुक्त न्यायाधीशहरू स्वीकार्य स्वीकार्यता नै प्रश्न चिन्ह खडा भएको छ सोह्र आफ्नै परिवारका सदस्य र नाता गोताका व्यक्तिहरू एवं आफूले नियुक्ति गरेका कतिपय न्यायाधीश र पदाधिकारीहरूलाई बिचुलिएका रूपमा संलग्न गराई भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गर्ने गराउने कार्यमा संलग्न रहेको निजले आफ्ना परिवारका नाममा जोडेका सम्पत्तिको विवरण सार्वजनिक भएपछि जानकारीबाट सार्वजनिक भएपछिको जानकारीबाट पनि प्रधान न्यायाधीश राणाको आचरण पदीय मर्यादा पदीय मर्यादासँग अमिल्दो बिल्कुल अस्वाभाविक देखिन आएको छ त्यति मात्र होइन यसबाट प्रधान न्यायाधीशले सम्मानित पद मुलुकको संविधान र कानुनको रक्षा गर्न वा भोका निमुखा न्यायका प पक, अन्यायका पक्ष अन्यायमा परेका जनताको रक्षाका लागि होइन आफूना आफ्ना परिवार र सीमित घेराका निज स्वार्थी बिचौलियाहरूको हितको सम्बर्धन र संरक्षण गर्नका लागि निजबाट पदको दुरुपयोग भइरहेको भन्ने जनमानसमा पर्न गई न्यायपालिकाको छविमा गम्भीर असर र अनास्था उत्पन्न हुन गएको छ साथै प्रधान न्यायाधीश प्रधान न्यायाधीश स्वयं भ्रष्टाचार र अनियमितता गरी अवैध सम्पत्ति आर्जन गर्ने गराउने कार्यमा संलग्न रहेको विषयमा सम्पत्ति शुद्धिकरण लगायतका नियमनकारी निकायमा छानबिनको माग भई उजुरी समेत परेकोले यस सम्बन्धमा समेत छानबिन गर्न महाभियोगको कारवाही चल्न आवश्यक रहेको छ सत्र मिति दुई हजार अठहत्तर सात आठ अथवा कार्तिक आठ गते पश्चात निज प्रधान न्यायाधीश राणा माथिको शङ्का आशंका अविश्वास तथा निज स्वयंको गैर न्यायिक आचरणका कारणले इजलास इजलासमा बस्न नसक्ने संविधानले परिकल्पना गरेको सक्रिय प्रधान न्यायाधीशको अवधारणा निष्क्रिय हुन गएको प्रधान न्यायाधीश राणाले आफ्नै कार्य तथा आचरणबाट निज प्रधान न्यायाधीशको पदीय जिम्मेवारी पालना गर्न गराउन असक्षम र असमर्थ रहेको निर्विवाद सिद्ध छ कोभिड जस्तो सङ्क्रमणबाट पीडित भई अस्पताल भर्ना भएको अवधिमा समेत विधामा नबसी प्रसलित कोभिड सङ्क्रमण सम्बन्धी कानुनको उल्लङ्घन गर्ने कार्य गरी सर्वोच्च अदालतलाई जानी जानी नेतृत्वविहीन बनाई नेपालको संविधानको धारा एक सय उनातिस छ को ठाडो उल्लङ्घन गरेको गरेको अठार अन्य तथा सहकर्मी मान्य न्यायाधीशहरू प्रधान न्यायाधीशसँग इजलासमा सँगै बसी न्याय सम्पादन गर्न तयारी नभएको तथ्यलाई निज स्वयंले स्वीकार गर्दै प्रधान न्यायाधीशको रूपमा निजमाथि आक्षेप लाग्दा पनि केवल जागिर जनाएर हाजिर जनाएर निवास फर्कने गरेबाट प्रधान न्यायाधीश राणाको नेतृत्वमा सर्वोच्च अदालत सञ्चालन हुन असक्षम असम्भव हुन गएको छ उन्नाइस प्रधान सहित बसी बैठक सञ्चालन गरी संवैधानिक र कानुनी कर्तव्य पालना गर्नुपर्ने न्याय परिषद एवं न्याय सेवा आयोगले आयोगको बैठक लामो अवधिदेखि बस्न नसकेको यसका कारण न्याय परिषद न्यायाधीश एवं न्याय सेवाका कर्मचारीको नियुक्ति सरुवा बढुवा लगायतका वृद्धि विकासको अनिवार्य कार्यहरू अवरुद्ध हुन पुगेको जानकारी राख्दा राख्दै पनि विगत तिन महिनादेखि सर्वोच्च अदालत लगायत सम्पूर्ण न्यायपालिकाका नेतृत्वविहीन तथा जिम्मेवारी स्थितिमा पुर्याएको साथै सर्वोच्च अदालतको पूर्ण बैठक समेत कानुन एवं संविधान सम्बद्ध रूपमा बसाउन नसक्ने लज्जास्पद अवस्था खडा गरेका छन् यसका अतिरिक्त न्याय प्रशासन एन दुई हजार त्रिहत्तर बमोजिम न्याय परिषदले मात्र न्यायाधीशको सरुवा गर्न सक्नेमा उच्च विशेष अदालत समेतका न्यायाधीशलाई कास सरुवा गरी पदको दुरुपयोग गरेको अवस्था छ बिस मुलुकको कानुन प्रणालीलाई दीर्घकालीन प्रभाव छाड्ने विधि शास्त्रीय महत्त्वको कुनै योगदान पुर्याउन निज प्रधान न्यायाधीश असफल भएका छन् जनताका निमित्त अन्धकार र बिचोलिएका निमित्त सुरक्षित स्वर्गको रूपमा न्यायपालिकालाई स्थापित गर्ने र सञ्चालन गर्ने असंवैधानिक एवं अमर्यादित हरकतबाट न्यायपालिकालाई मुक्त दिलाउन अपरिहार्य भएको छ एक्काइस पूर्व न्यायाधीश नागरी समाज नेपाल बार एसोसिएसन एवं सर्वोच्च अदालत बार एसोसिएसन समेतबाट प्रधान न्यायाधीशको कार्यमा गम्भीर प्रश्न खडा गरी अविश्वास प्रकट गरेको र उल्लेखित बार एसोसिएसनले प्रधान न्यायाधीशको सर्वोच्च अदालत प्रवेशमा रोक लगाएको लगाउन एक सय दिनभन्दा बढी अघिदेखि नै धरना जुलुस सभा सम्मेलनका विभिन्न कार्यक्रम गर्दै कर आएको र सिङ्गो न्याय न्यायिक प्रणाली अवसाद को डिप्रेसनको स्थितिमा रही संवैधानिक प्रणाली सु सञ्चालन हुनमा बाधा उत्पन्न भइरहेको र तत्काल यो परिस्थितिबाट न्याचित निकास दिनका लागि महाभियोगद्वारा निजको पदमुक्ति अति आवश्यक हुन ग आएको छ नेपाल राष्ट्रको सबैभन्दा सम्मानित एवं मर्यादित राख्नु देखिनुपर्ने प्रधान न्यायाधीशको पदलाई आफ्नै गरे जिम्मेवारी पर्न अधिकारको दुरुपयोग एवं अनैतिक आचरणको कारणले गर्दा कारणले अन्त्यत विवादित बनाई न्यायिक गतिरोध सृजना गरेकोले प्रधान न्यायाधीश श्री सुरेन्द्र शमशेर जबरालाई महाभियोग प्रस्ताव पारित गरी पदमुक्त गरिनुको कुनै विकल्प छैन अत उपरोक्त वर्णित आधार प्रमाण र कारणहरूबाट नेपालको संविधान दुई हजार संविधान धारा एक सय एक उपधारा दुई अवस्था विद्यमान हुन आएकोले सोही धारा अनुरूप निज विरुद्ध महाभियोगको प्रस्ताव पेस गरेका छौँ यो प्रस्तावलाई विधिपूर्वक अगाडि बढाई निजलाई पदमुक्त गरी पाउँ भनी हामी प्रस्तावकहरू तिनजना समर्थकहरू पन्चानब्बेजना माननीय सचिवहरूले सिग्नेचर गरेर फाल्गुन एक गते हामीले संसद सचिवालयमा दर्ता गरेका छौँ र र त्यही कुरालाई म सामान्य सम्मा अन्तमा सम्मानिय सभामुख महोदयको अनुमतिले प्रन्जी सभामा प्रन्जी सभा नियावली दुई हजार पचहत्तरको नियम एक सय एकसठीको उपनियम पाँच बमोजिम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्ध दर्ता भएको यो प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु धन्यवाद माननीय सदस्यहरू प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम एक सय एकसट्ठीको उपनियम छ बमोजिम उक्त महाअभियोगको प्रस्तावमाथिको छलफल सभाको आगामी बैठकमा हुने बेहोरा मान्ने सदस्यहरूलाई जानकारी गराउँछु मान्ने सदस्यहरू अब अर्को बैठक दुई हजार अठहत्तर साल चैत दुई गते बुधबार दिनको एक बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ